नमस्ते साथीहरु, स्वागत छ तपाईलाई यस YouTube च्यानलमा। साथीहरु, यो टपिक जुन छ त्यो दुईटा च्यानलमा अपलोड भएको छ। एउटा NEH नेपाली एजुकेसन हब र अर्को छ नेपाली लोक सेवा। साथीहरु, यो जुन टपिक छ धेरै बुकहरुमा धेरै तरिकाले दिएको छ र कम्प्लिकेटेड छ। सो सर्टकट तरिकाले तपाईहरुले बुझाउन सकु भनेर यो टपिक मैले लिएर आएको छु। होप यु विल अन्डरस्ट्यान्ड। अब सुरु गरौँ हामी। इन्भेस्टमेन्ट भनेको के हो त? के हो लगानी? इन्भेस्टमेन्ट इज द एक्सन और प्रोसेस अफ इन्भेस्टिङ मनी फर प्रफिट। भनेको कुनै पनि लगानीको चाहिँ मोटिभ के हुन्छ? टु गेन सम प्रफिट। भनेको लगानी नाफाको लागि पैसा लगानी गर्ने कार्य वा प्रक्रिया हो। यो एक प्रकारको प्रोसेस हो कि कुनै पनि कुरामा हामी इन्भेस्टमेन्ट गर्दा चाहिँ त्यसबाट केही समथिङ गेन होस्, हामीलाई फाइदा होस्, बढोस् त्यो कुरा। अब एक्जाम्पलको लागि जस्तै रामले 1000 रुपैयाँ लगायो। अब कस्ट अफ क्यापिटल कति छ? 1000 र उसले रिटर्न कति पायो? 2000। भनेको 1000 प्रफिट भयो। सो यो एउटा लगानी एउटा प्रक्रिया हो र किन गरिन्छ भनेको द पर्पस अफ प्रफिट। अब एन इन्भेस्टमेन्ट इज द एक्ट अफ पुटिङ मनी। हेर्नुहोस्, यो एक प्रकारको एक्ट हो अफ पुटिङ मनी, पैसा राख्ने, लगाउने। इफोर्ट भनेको इफिसियन्सी, टाइम भनेको समय, इन समथिङ भनेको समथिङ भन्नाले कुनै पनि बिजनेस भयो, व्यवसाय भयो, त्यसमा के भन्छ भने आफ्नो समय दिनु, पैसा लगाउनु, इफोर्ट लगाउनु। टु मेक प्रफिट भनेको यसको उद्देश्य के हुन्छ? प्रफिट भनेको नाफा कमाउने उद्देश्यले कुनै पनि कुरा चाहिँ आफ्नो समय भयो, जस्तै इफोर्ट भयो, इफिसियन्सी, टाइम भयो, मनी भयो, यो सबै कुरा लगाउने गरिन्छ फर द पर्पस अफ प्रफिट। लगानी भनेको पैसा, प्रयास, समय आदि राख्ने कार्य हो। इन सर्ट भन्दाखेरि लगानी भनेको के हो? पैसा, प्रयास, समय आदि राख्ने कार्य हो। किन राख्ने कार्य हो? व्हाट इज द पर्पस अफ दिस? बिकज इन्भेस्टमेन्ट इज डन फर द मोटिभ अफ प्रफिट। भनेको यसको उद्देश्य एउटै हुन्छ, प्रफिट कमाउने। अब हामी जस्तै XYZ कम्पनीले चाहिँ 1 करोड रुपैयाँ लगायो। किन लगाउँछ? पुरै कुरा त सर्भिसको लागि त लगाउँदैन। उसको अन्तिम गोल के हुन्छ कि म त्यसबाट केही रिटर्न लिन सकूँ। भनेको कस्ट अफ क्यापिटल जुन हुन्छ त्यसबाट रिटर्न कसरी आउँछ? जस्तै हम कुनै पनि बिजनेसमा म जस्तै लगाउँछु, व्यवसायमा इन्भेस्टमेन्ट गर्छु, पैसा लगाउँछु भने त्यसबाट त रिटर्न हुनु पर्यो नि। यसलाई इन सर्ट भन्दाखेरि कि यो भावी लाभको लागि आजको बलिदान हो। इट मिन्स इट इज टुडेज सेक्रिफाइस फर फ्युचर गेन। भनेको भविष्यमा आज म जुन योगदान लगानी गरेछु भनेको आज जुन म इन्भेस्टमेन्ट गरिरहेको छु त्यो मेरो फ्युचरको के हुन्छ भने आउटकम हुन्छ। भनेको आजको त सेक्रिफाइस भयो, आज मैले लगाएँ, त्यसबाट के हुन्छ? फ्युचरमा गेन आउँछ, फ्युचरमा नाफा आउँछ, प्रफिट आउँछ, रिटर्न आउँछ। सो द्याट वी इन्भेस्ट इन समथिङ। अब साथीहरू, इन्भेस्टमेन्टको टाइप्सको बारेमा हामी चर्चा गरौँ। जस्तै मैले 4 भागमा इन्भेस्टमेन्टलाई बाँटेको छु। जस्तै अब इकोनोमिक इन्भेस्टमेन्ट, बिजनेस इन्भेस्टमेन्ट, फाइनेन्सियल इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट इन जेनरल भनेको आर्थिक लगानी, व्यापार भनेको व्यापारिक लगानी, त्यसपछि वित्तीय लगानी, त्यसपछि सामान्य लगानी। अब के हो त? यो सबैको बारेमा हामी चर्चा गरौँ। सबभन्दा पहिले रहेको छ इकोनोमिक इन्भेस्टमेन्ट। अब इकोनोमिक इन्भेस्टमेन्टको आर्थिक लगानी। अब एक्जाम्पलको लागि भनौँ कि क्यापिटल फर्मेसन, क्यापिटल फर्म गर्नको लागि जुन लगानी लगाउँछ। जस्तै ABC कम्पनी स्टार्ट भयो, त्यसमा क्यापिटल कुन प्रकारले यसमा फर्म गर्ने त्यसको लागि लगाउँछ। जस्तै एक्जाम्पलको लागि कुरा गर्दाखेरि प्लान्ट एन्ड मेसिनरी भनेको हामी प्लान्ट र मेसिनरीहरू किन्छौँ, त्यसपछि के गर्छौँ न बिजनेसलाई स्टार्टअप गर्छौँ। सो इकोनोमिक इन्भेस्टमेन्ट भनेको क्यापिटल फर्मेसनको लागि जुन लगानी लगाउने गरिन्छ, द्याट इज कल्ड इकोनोमिक इन्भेस्टमेन्ट। अब हामी नेक्स्ट टपिक कुरा गरौँ बिजनेस इन्भेस्टमेन्ट। व्हाट इज बिजनेस इन्भेस्टमेन्ट? अब बिजनेस इन्भेस्टमेन्ट मिन्स इन्भेस्टिङ इन न्यू भनेको नयाँ व्यापारमा, नयाँ और एक्जिस्टिङ बिजनेस भनेको पहिलेदेखि नै जुन व्यवसाय छ त्यसमा लगाउनु। जस्तै एक्जाम्पलको लागि कुरा गर्दाखेरि जस्तै सेटिङ अफ न्यू बिजनेस, नयाँ बिजनेसको सेटिङ गर्नु, र या सेटिङ अर इन्भेस्टिङ इन एक्जिस्टिङ बिजनेस भनेको एक्जिस्टिङ बिजनेस जुन बिजनेस छँदैछ त्यसमा हामी लगानी लगाउँछौँ, द्याट इज कल्ड बिजनेस इन्भेस्टमेन्ट। अब अर्को टपिक रहेको छ फाइनेन्सियल इन्भेस्टमेन्ट। फाइनेन्सियल इन्भेस्टमेन्ट भनेको वित्तीय लगानी। अब जस्तै अब यसको कुरा गर्दा कि इन द फाइनेन्सियल एसेट्स, इन्भेस्टमेन्ट इन द फाइनेन्सियल एसेट्स
इन टर्म अफ सिक्युरिटी अब सिक्युरिटी मार्केट भनेको के हो या सिक्युरिटी के हो त्यसको टपिक मैले बेग्लै बनाइदिएको छु, त्यो भिडियो हेर्नु होला। फाइनेन्शियल सिक्युरिटी भनेको के हो भने जस्तै सेयर, डिभेन्चर, बन्ड इत्यादि यो कुराहरूमा चाहिँ लगाउने जुन लगानी हुन्छ द्याट इज कल्ड फाइनेन्शियल इन्भेस्टमेन्ट भनेको फाइनेन्शियल एक्टिभिटीमा, फाइनेन्शियल सिक्युरिटीमा, द्याट इज कल्ड फाइनेन्शियल इन्भेस्टमेन्ट। अब लास्ट टपिक रहेको छ इन्भेस्टमेन्ट इन जेनरल। यो पनि एकदम इम्पोर्टेन्ट टपिक रहेको छ, बढी प्राय बुकहरूमा यो टपिकहरू हुँदैन। तर हेर्नुहोस् इन्भेस्टमेन्ट इन जेनरल भनेको हामी ती इत्यादि कुरामा त कुरा गऱ्यौँ, इकोनोमिक इन्भेस्टमेन्ट, बिजनेस इन्भेस्टमेन्ट र फाइनेन्शियल इन्भेस्ट। तर इन्भेस्टमेन्ट इन जेनरल जस्तै आफ्नो सेल्फ कन्जप्सनको लागि, पर्सनल उपभोगको लागि हामी जुन लगानी लगाउँछौँ द्याट इज कल्ड इन्भेस्टमेन्ट इन जेनरल भनेको सामान्य लगानी। अब यसको एक्जाम्पल भन्दाखेरि जस्तै टिभी भयो या कार भयो, एसी भयो, फर्निचर भयो, त्यो हामी सेल्फ कन्जप्सनको लागि व्यक्तिगत उपभोगको लागि हामी गर्छौँ। जस्तै अब टिभीबाट त हाम्रो प्रफिट कमाउने मोटिभ त छैन, बट वी डु इन्भेस्टमेन्ट अन द्याट। के भन्छ त्यसलाई आफ्नो इन्टरटेनमेन्ट पर्पजको लागि या पर्सनल कन्जप्सनको लागि। जस्तै कार अब पर्सनल युजको लागि भयो, त्यो पनि त एक प्रकारको लगानी भयो, तर त्यसमा त्यसको मोटिभ पैसा छैन भनेको सेल्फ आफै उपभोग गर्ने कार्य भयो। यसलाई चाहिँ अब एकाउन्टिङ या इकोनोमिक्स हिसाबले त्यति स्ट्रङ त मान्दैन, तर यो पनि एक प्रकारको लगानी भयो। र एक्जाममा लेख्दाखेरि यो चार्टै लेख्नु होला, इकोनोमिक, बिजनेस, फाइनेन्शियल एन्ड इन्भेस्टमेन्ट इन जेनरल। यसलाई चाहिँ साथीहरू इन्भेस्टमेन्ट भनेको एउटा इकोनोमिक एक्टिभिटी हो, भनेको आर्थिक क्रियाकलाप हो। बुझ्नुभयो साथीहरू? ल साथीहरू, मलाई लाग्छ यो टपिक बुझिसक्नुभयो। यदि तपाईँहरूलाई कुनै पनि प्रकारको समस्या लाग्छ भने तल कमेन्ट गर्नुहोला। यसको बारेमा या कुनै पनि टपिकको बारेमा म तुरन्तै राम्रो तरिकाले भिडियो बनाउँछु। हस् त, आजलाई यति नै, बाइ बाइ।